हेलो नमस्ते। एडोबी इलिस्ट्रेटरबाट ग्राफिक डिजाइनिङ सिकाउनको लागि पुनः यो अर्को नयाँ सेसन लिएर तपाईँ समक्ष उपस्थित भएको छु। भने आज हामी स्क्रिनमा देखिएको प्याटर्न यो कसरी बनाउने भन्ने सन्दर्भमा आजको यो सेसन रहनेछ। र यो बनाउनको लागि तपाईँ यहाँ देख्न सक्नुहुन्छ यसमा एउटै किसिमका प्याटर्नलाई रिपिट गरिएको छ। के हो भने यति प्याटर्नलाई चाहिँ यसले के गरेको छ रिपिट गरेको छ। अब म म्यानुअली यसरी एउटा प्याटर्न बनाएर त्यसलाई चाहिँ रोटेट गर्न त सक्दिनँ। बन्ने भनेको त कस्तो हुन सक्छ भन्दा एउटा मैले इलिप्सबाट बनाउन सक्छु, इलिप्स इन्टरसेक्ट गरेर बनाउन सक्छु। अब यसलाई मैले कसरी मसँग भएको डिजाइनको आधारमा मैले यसलाई गराउने हो त्यो चाहिँ मेरो लागि चाहिँ ट्रिकी रहन सक्छ। र सर्वप्रथम यसको सबैभन्दा नर्मल सबैभन्दा सिम्पल फर्म एचिभ गर्नको लागि मैले इलिप्स बनाउनु पर्ने हुन्छ। त्यसको लागि मैले एउटा इलिप्स लिएँ र यो इलिप्सलाई मैले अल्टसँग कपी गरेँ र अल्टसँग कपी गरेसँगै मैले यो दुईटालाई सिलेक्ट गरेर यसको इन्टरसेक्सन भागलाई निकाल्नको लागि विन्डोजमा गएर पाथ फाइन्डर भन्ने अप्सनमा क्लिक गरे सँगसँगै यहाँ एउटा प्यानल खुल्छ। त्यहाँ गएर मैले ट्रान्सप्यारेन्ट भन्ने अप्सनलाई मैले क्लिक गरे सँगसँगै यो डिजाइन निकाल्नको लागि त्योभन्दा अगाडिको सबैभन्दा सिम्पलेस्ट फर्म यसले मलाई बनाएर दिन्छ। अब मैले यो भेक्टरलाई मैले यहाँ सर्वप्रथम सिलेक्ट गरेँ, त्यसपछि आर थिचेर रोटेसन अप्सन अन गरेँ र अल्टसँग कुन पोइन्टबाट मैले यसलाई रोटेसन गर्ने हो त्यो पोइन्टमा रोटेसन गर्नको लागि के गर्नुपर्ने हुन्छ त भन्दा एउटा पोइन्टमा क्लिक गर्नुपर्ने हुन्छ। अल्टसँग क्लिक गर्ने बित्तिकै त्यसले मलाई एउटा डायलग बक्स दिन्छ जहाँनिर मैले रोटेट त गर्दैछु तर रोटेट गरे सँगसँगै कपीको पनि अप्सन यसले मलाई दिन्छ। यो यहाँ मैले अघि मैले 18 पत्ता लगाएको थिएँ। 18 भनेपछि यो 20 डिग्रीमा घुमेको छ। 20 टाइप गरेर मैले यहाँ कपी गर्ने बित्तिकै त्यसले त्यसको एउटा डुप्लिकेट फर्म त्यहाँ बनाइदिन्छ र डुप्लिकेट फर्म बनाइसकेपछि मैले यसलाई कन्ट्रोल डी गरेसँगै यसले के गर्छ त एउटा स्टेप चाहिँ रिपिट गर्न पुग्छ। अब यो स्टेप रिपिट गरेपछि यहाँ त फ्लावरी टाइपको प्याटर्न बन्यो। मैले खोजे जस्तो डिजाइन त आएन। यहाँ स्ट्रोक दिएर हेरौँ, स्ट्रोक दिएर मैले यहाँ हेरेँ तर स्ट्रोक दिँदै गर्दा पनि त्यो मैले भनेको जस्तो रिजल्ट चाहिँ आएन। किनकि यो स्ट्रोक सबै के छ भन्दा एउटा पछि अर्को पछि अर्को खप्टिँदै गएको कारणले गर्दा र यो फिल पनि चाहिएको र स्ट्रोक पनि चाहिएको कारणले गर्दाखेरि चाहिँ हामीले यसलाई के गर्न सकिएन भने दुईतिरै काटिएको देखिएको छ। त्यो दुईटै काटिन यसले चाहिँ एउटा एक लेभलको काम चाहिँ हाम्रो यहाँ कमी देखियो। अब त्यो कमी पुरा गराउनको लागि मैले के गर्नुपर्ने हुन्छ, यो जुन स्ट्रोक र फिल छ मैले यसलाई छुट्याउनु पर्ने हुन्छ। अहिले मेरो स्ट्रोक के छ त भन्दा बिचबाट गएको छ। यसलाई मैले सर्वप्रथम स्ट्रोकलाई बाहिरबाट आउटसाइडबाट गएको बनाउनु पर्ने हुन्छ। आउटसाइडमा मैले क्लिक गरेँ, विन्डोजमा गएर स्ट्रोकमा क्लिक गरे सँगसँगै यहाँ एउटा प्रोपर्टी प्यानल खुल्छ। त्यो प्रोपर्टी प्यानलमा गएर मैले आउटसाइडमा क्लिक गरेँ भने अब मेरा स्ट्रोकहरू सबै बाहिर छरिएको छ। मैले अघि पनि भने अब यो स्ट्रोकबाट मैले के गर्नुपर्ने छ त फिल र स्ट्रोकलाई अलग अलग गराउनु पर्ने छ। तब मात्र मैले खोजेको डिजायर प्याटर्न निकाल्न सक्छु। र यो गरे सँगसँगै मैले यहाँ अब्जेक्टमा गएर पाथमा गएर आउटलाइन स्ट्रोक गरे पनि भयो। आउटलाइन स्ट्रोक गर्ने बित्तिकै अब यसले मलाई के दियो त भन्दा एउटा स्ट्रोक दिएको छ। जुन स्ट्रोक चाहिँ त्यो स्ट्रोकलाई चाहिँ यसले के गराइदिएको छ त एउटा भेक्टरमा एक्सपान्ड गरिदिएको छ जहाँबाट मैले यसलाई अलग अलग गराउन सक्छु। यहाँ गएर मैले अनग्रुप गरेँ भने अब यो फिल अलग छ, भेक्टर अलग छ। हो यही डिजाइनबाट मैले त्यसलाई चाहिँ मैले खोजेको डिजायर प्याटर्नमा आउन सक्छ। अब यहाँ त थुप्रै छन्, त्यस कारणले गर्दा सबैलाई मैले एज अ होलमा सिलेक्ट गरेर कन्ट्रोल सिफ्ट जी थिचेपछि म के विश्वस्त हुन्छु भन्दा यो प्रत्येक फिल मेरो अलग अलग टुक्रिएको छ। हेर्नुहोस् त अब्जेक्ट त्यही छ, फिल मैले यसरी यसलाई एउटा निकाल्न सकिरहेको छु। अब मैले यो जुन स्ट्रोक छ यो स्ट्रोक पछाडि भएको कारणले गर्दा मैले खोजेको जस्तो डिजाइन प्याटर्न आएको छैन। यो स्ट्रोकलाई मैले समग्र रूपमा बाहिर ल्याउनु पर्ने हुन्छ। अब मैले त्यसको लागि एउटा स्ट्रोक सिलेक्ट गरे पनि भयो तर यो गर्नको लागि पनि मलाई टाइम लाग्ने भयो। किनकि एउटा सिलेक्ट गर्नको लागि इट मे टेक्स टाइम हैन। त्यसको लागि मैले के गर्न सक्छु भन्दा यो डाइरेक्ट सिलेक्सन टुलभित्र भएको म्याजिक वान टुलमा गएर यहाँ डबल क्लिक गरे पनि एउटा अप्सन्सहरू पनि खुल्छ। अहिले कलर भनेर कलर सिलेक्ट भएको छ। इट मिन्स मैले जुन कलर सिलेक्ट गर्दैछु त्यही कलरलाई एक्ज्याक्टली म्याच गर्ने गरी त्यो आर्टबोर्डभरि यो मेरो पेजभरि कहाँ त्यो कलर छ भनेर त्यसले अटोमेटिक सिलेक्ट गर्ने जुन हामीले फोटोसपमा पनि यो अप्सन भेट्न सकिन्छ। हो त्यो फोटोसपमा भएको अप्सन जस्तै काम गर्ने गरी यसले मलाई काम गरेर दिन्छ। सेतो कलरमा गएर क्लिक गर्छु, त्यसले मलाई के सिलेक्ट गर्यो त भन्दा यो भेक्टरभरि भएको सेतो कलरको फिल भएको अब्जेक्ट सिलेक्ट गरेर मलाई देऊ भनेको कारणले गर्दा यसले मलाई के गर्छ त एउटा प्याटर्न चाहिँ यहाँबाट बाहिर निकालेर
मैले यहाँ हेर्दाखेरि त्यो देख्न सक्छु। टपमा ल्याउनको लागि कन्ट्रोल शिफ्ट क्लोजिङ कर्ली ब्राकेट ल्याउने बित्तिकै यो अप्सन जुन यहाँ रहेको छ यस्तै किसिमको अप्सन्सहरू चाहिँ मैले यहाँबाट बनाउन सकेँ। यद्यपि एक्ज्याक्टली यो पहिलो दोस्रो तेस्रोमा आइपुग्दाखेरि अलिकति फरक देखिए पनि बनाउने तरिका चाहिँ यही हो। तर यो के छ भने यो भेक्टर हेर्नु, यो भेक्टर एउटा ट्रान्सप्यारेन्ट छ, तर मैले बनाएको भेक्टर के छ त भन्दा सेतो कलर एनी टाइम फिल भइरहेको छ। विभिन्न सिचुएसनमा लैजान्ने बेलामा यसलाई चाहिँ मलाई यसको यो जुन सेतो कलर छ यो सेतो कलरलाई चाहिँ ट्रान्सप्यारेन्ट बनाउनु पर्ने आवश्यकता पर्ला। त्यसको लागि पनि के गर्न सकिन्छ हामी हेरौँ है त। अघि जसरी मैले सिलेक्ट गरेको थिएँ अब मैले सबै पुनः त्यो सबैलाई सिलेक्ट गर्न चाहन्छु। सिलेक्ट गरे सँगसँगै मैले यसलाई युनाइट गरिदिन्छु। अब यसलाई मैले अघि जस्तो अलग अलग भेक्टर ग्रुप भएर बसेको थिएँ, अब यो एउटै बन्न पुगेको छ, जसको आधारमा मैले यसलाई के गर्न सक्छु त माइनस गर्न सक्छु। र यहाँ पनि के छ त भन्दा यी अलग अलग भेक्टरहरू ग्रुप भएर बसेको छ, तर यिनीहरू इन्डिभिजुअली एउटा एउटा भेक्टर हो। यसलाई पनि मैले के गर्न सक्छु त्यहाँबाट युनाइट गरिदिन सक्छु। अब यो दुईटा स्पष्ट भेक्टरहरू भयो जुन युनाइटेड छन्। अब यसलाई मैले यहाँ एलाइन गरेँ र एलाइन गरे सँगसँगै दुईटा सिलेक्ट गरेर यहाँ गएर क्लिक टु माइनस फ्रन्ट भनेको अगाडिकोले पछाडिको भेक्टरलाई चाहिँ माइनस गरिदियो भन्ने मैले यहाँबाट कमान्ड दिएको आधारमा ल हेर्नुहोस् यो के भयो त बिचमा ट्रान्सप्यारेन्ट भयो। यो ट्रान्सप्यारेन्ट भए सँगसँगै मैले यसको पछाडिपट्टि जस्तो सुकै ब्याकग्राउन्ड राखेँ भने पनि मैले विभिन्न किसिमका मोडिफाई गर्ने गरी मैले गर्न सक्छु। अहिले मैले नीलो ब्याकग्राउन्ड राखेँ भने अगाडिमा मैले सेतो राखिदिन सकेँ। मैले पछाडि एउटा ओरेन्ज ब्याकग्राउन्ड राखेँ भने अगाडिपट्टि मैले त्यही अनुसारको रेड ब्याकग्राउन्ड मैले राख्न सकेँ। र यो नै हो ट्रिकी वेबाट बनाउन सकिने मण्डला। तपाईँलाई भिडियो कस्तो लाग्यो कृपया फिडब्याक दिनु होला। केही जिज्ञासा छ भने कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्नु होला। र कन्टेन्ट कस्तो लागिरहेको छ लाइक कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनु होला। थ्याङ्क यू।